अहिले हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा मरेको छैन त्यो कायम छ तर त्यसलाई हामी अघि बढाउन कतिबेला सक्छौँ भन्दा कोरोना रोकथाम भएपछि र कोरोना नियन्त्रण भएपछि त्यतिबेला मात्रै हामी सक्छौँ कोरोना मुक्त देशले मात्रै विकास गर्न सक्छ कोरोना एउटा रह्यो भने फैलिहाल्छ एउटा रह्यो भने वनमा सुकेको खर भएका ठाउँमा एक काँटी सलाइ बलेको त्यहाँ पर्न पायो भने एक एकाँटी सलै त बलेको त्यहाँ खस्ने हो नि भनेर हुँदैन त्यस कारण त्यसले दावानलको रूप लिन्छ त्यो लिन नदिने पहिलो ग्यारेन्टी हो मैले भनेको छु जनताको जीवन पहिलो कुरा त्यसपछि मात्र अरू कुरा आउँछ त्यसर्थ यो जति गरिबहरू छन् जति औपचारिक क्षेत्रका पनि या अनौपचारिक क्षेत्रका पनि केही समय हामीले यसको क्षति यसको कठिनाई त बिहोर्नै पऱ्यो उपलब्धिहरू पनि हामीले साझा ढङ्गले बिहोर्ने हो जीवन रक्षाका लागि जीवन बाँच्नका लागि हिस्सा पाउनुपर्छ समाजको हैसियतको हिस्सा पाउनुपर्छ उसले भनेर नै हामीले ती प्रबन्धहरू गरेका हौँ त्यसै गरेर अप्ठ्यारो स्थिति आयो भने पनि हामीले त्यसको अलिकति हिस्सेदारी त आइपर्ने नै हो यसमा हिस्सेदारी उद्यमी व्यवसायीहरूलाई मात्रै पर्ने होइन गरिबलाई पनि पर्छ गरिबलाई मात्रै पर्ने पनि होइन सबैलाई पर्छ हाम्रा कामहरूमा हाम्रा उद्देश्यहरूमा हाम्रा उद्देश्यहरूमा त एक ढङ्गले ठुलो व्यवधान पैदा भयो हाम्रो विकासको जुन गति थियो त्यसमा व्यवधान पैदा भयो हाम्रो धरहरा दस तला गइसकेका थियो अहिले अरू केही तलाहरू थपिन्थ्यो तर यसमा व्यवधान पैदा भयो रानी पोखरी बाह्र गते उद्घाटन गर्ने हाम्रो योजना थियो त्यो योजना ठप्प भयो हाम्रा अरू धेरै कुराहरूका योजनाहरू थिए ती योजनाहरू ठप्प भए हामीले यस आगामी आर्थिक वर्षका लागि जे नीति कार्यक्रम र बजेट प्रस्तुत गरौँला भन्ने ठानेका थियौँ ती त्यसरी प्रस्तुत हुन नसक्ने भए किनभने हाम्रो सामर्थ्य कोरोनाले चाहिँ कमजोर बनायो त्यसकारण हाम्रो रफ्तार धिमा हुने भयो अलिकति हाम्रो रफ्तार त्यो गतिमा चल्न सकेन व्यवधान यथार्थ हो कोरोना यथार्थ हो त्यस यथार्थको जगमा त्यसले पुर्याएको पीडा यथार्थ हो ओ त्यस जगमा नै हामी अगाडि बढ्न सक्छौँ हामीले विकराल रूप लिन नदिनका लागि लकडाउन गरेका छौँ सामाजिक दूरी अप्नाउने कुरा गरेका छौँ जनतामा स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गर्ने अभियान चलाएका छौँ र सीमा र प्रवेशद्वारहरू सबै प्रकारका इन्ट्री पोइन्ट्स प्रवेशबिन्दुहरू र सिमानाका प्रवेश बिन्दुहरू अथवा सिमानाको कुनै पनि ठाउँबाट प्रवेश गर्न नदिने नीति लिएका छौँ त्यसो हुँदाखेरि सङ्क्रमित व्यक्तिहरू लुकी छिपी प्रवेश गर्ने कुरा यद्यपि छँदैछ लुकी छिपी प्रवेश गर्ने कुरा पनि हामीले भर्सक रोक्ने र रो त्यस्तो मान्छेहरूलाई नियन्त्रणमा लिने क्वारेन्टाइनमा राख्ने परीक्षण गर्ने र क्वारेन्टाइनको अवधि सिद्धिएपछि मात्रै घर जान दिने र त्यसमाथि पनि सतर्कता कायमै राख्नुपर्छ भन्ने कुराहरूमा सजग गराउने ती कामहरू हामीले गरेका छौँ त्यसर्थ हामीले परीक्षणलाई तीव्रता दिएका छौँ सतहत्तरै जिल्लामा परीक्षणका साधन स्रोत जनशक्ति उपकरणहरू र सबै कुरा उपलब्ध गराएका छौँ पुगेको छ अहिलेसम्ममा र सबै ठाउँमा हामी खोजी खोजिकन बाहिरबाट आएका मानिसहरू वा तिनका सम्पर्कमा भएका मानिसहरू र सङ्क्रमितहरूको सम्पर्कमा आउने सम्भावना भएका मानिसहरू उनीहरू सबैलाई हामीले परीक्षण गरिरहेका छौँ त्यसर्थ परीक्षणको कमी भएको छ भन्ने कुरा होइन अब सुरुमा त हामीसँग मैले भने पहिलो केस त हामीले हङकङ पठाउनु परेको थियो दोस्रोदेखि हामीले यहाँ सुरु गरेका हौँ अहिले हामी अहिलेसम्ममा हाम्रो तीव्रता धेरै अगाडि बढेको छ र अब सतहत्तरै जिल्लामा साधन स्रोत छ र हामी तीव्रताका साथ गरिराखेका छौँ दुइटै प्रणालीमा यो धेरै फैलिने सम्भावना छैन यसले हामीलाई झुक्याउन सक्दैन अर्को कुरा हामीले अर्थतन्त्रमा नोक्सान पर्छ भनेर मान्छेको मानवीय मूल्य महत्त्ता जीवनको महत्त्व र मानिसलाई बचाउनु पर्ने कुरा मानिस बच्यो भने न अर्थतन्त्र काम लाग्छ मन्त्री परिषदले नीतिगत निर्णयहरू गर्छ र निर्देशन दिन्छ मन्त्री परिषदका निर्देशनहरू अरू सबै निकायले कार्यान्वयन गर्ने हो उच्च स्तरीय समन्वय समितिले मन्त्री परिषदका निर्णयहरूको नीतिगत समन्वय र परिचालन गर्न निर्देशन दिने हो त्यसको कार्यान्वयनका लागि मूलत मन्त्रालयगत हिसाबले स्वास्थ्य मन्त्रालय त्यसको कार्यान्वयनका लागि छ त्यो कार्यान्वयन गर्नका लागि त्यो मन्त्रालयले आफै पनि एउटा स्वास्थ्य मन्त्रालय अन्तर्गतका शक्तिहरूलाई कहाँ कहाँ कसरी विन्यास गर्ने र स्वास्थ्य मन्त्रालय अन्तर्गतका उत्तरदायित्वहरूलाई कसरी प्रभावकारी ढङ्गले कार्यविभाजनको हिसाबबाट सम्पन्न गर्ने सम्पादन गर्ने त्यो कामहरू गर्छ तर सबै काम जस्तो सामग्रीहरू कहाँ कहाँ पठाउने त्यो सिसिएमसीको काम चाहिँ त्यो हो सामानहरू कहाँ कहाँ पठाउने कति सामान आयो कुन ठाउँमा कस्तो स्थिति छ कहाँ कति आवश्यक छ र स्थिति र आवश्यकता अनुसार र हाम्रो सामर्थ्य अनुसार प्राथमिकता कता कहाँनिर पर्ने हो त्यो तोकेर सिसिएमसीले गर्छ सूचना प्राप्त गर्ने सूचना यता कोअर्डिनेट गर्ने स्वास्थ्य उपचारका इक्विपमेन्टहरूको स्थिति त्यो पठाउने स्वास्थ्य कर्मीहरू डक्टरहरू नर्सेस आदि खटाउने पठाउनेदेखि लिएर ती कसरी गर्ने स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेट गरेर गर्नुपर्ने हुन्छ स्वास्थ्य मन्त्रालय अन्तर्गतका मात्रै होइन सेनाका डक्टरहरू शस्त्र प्रहरीका डक्टरहरू प्रहरीका डक्टरहरू निजी हस्पिटलहरूका डक्टरहरू त्यो सबै स्वास्थ्य सम्बन्धी जनशक्तिलाई कसरी खटाउने ती कामहरू यस्ता विविध प्रकृतिका कामहरू आफ्नो त्यसको चारवटा ब्रान्च बनाइएको छ ती चारवटा शाखाहरूले चारवटा भागहरूले हिस्साहरूले आफ्ना आफ्ना प्रकृतिका कामहरू गर्छन् त्यस कारण त्यसमा ओभरल्याप हुने कुरा आउँदैन थुप्रै देशहरूसँग जहाँ नेपालीहरू छन् त्यहाँ कुरा गरेका छु भारत सरकारसँग उच्च स्तरमा यहाँहरूलाई थाहा छ मोदीजीसँग कुरा भएको छ र रा हाम्रो राम्रो समझदारी छ हामी संयुक्त ढङ्गले कोरोनाका विरुद्ध लड्नुपर्छ र हाम्रो अन्तर सम्बन्ध यस्तो छ जसलाई हामीले सावधानी र सतर्कताका साथ यस अन्तरसम्बन्धको दुरुपयोग हुन नपाओस् कोरोना फैलिन नपाओस् नियन्त्रण होस् र निर्मूल गर्न सकौँ यसमा हाम्रो दृढ समझदारी छ त्यसै गरेर युएईमा मैले उपराष्ट्रपतिसँग कुरा गरेका छु युएईका उपराष्ट्रपतिजीले हाम्रो देशका नागरिक र नेपालीहरूका बिचमा फरक हुन नदिएर समान व्यवहार गरेर जागिर कसैको गएको छ भने पनि खाने बस्ने प्रबन्ध र बिमारी भए उपचार गर्ने प्रबन्ध सरकारले गर्छ त्यसै गरेर कुवेतसँग मैले कुरा गरेका छु त्यसै गरेर ओमानसँग मैले कुरा गरेका छु त्यसै गरेर बहराइनसँग मैले कुरा गरेका छु अरू विभिन्न देशहरूसँग मैले कुरा गरेका छु र उहाँहरू सबैले हाम्रो कुरा परराष्ट्र मन्त्री लेभलमा साउदी अरबसँग पनि भएको छ राम्रो कुरा भएको छ अरू विभिन्न लेभलमा हामीले कुरा गरेका छौँ र कतारसँग पनि कुरा भएको छ जहाँ जहाँ नेपालीहरूको ठुलो सङ्ख्या छ त्यहाँ कुरा भएको छ र उहाँहरूले आफ्ना नागरिकभन्दा भिन्न ढङ्गले व्यवहार नगर्ने र त्यसअनुसार हाम्रा नागरिकहरूको गर हेरविचार गर्ने भन्ने कुरा उहाँहरूले गर्नुभएको छ सरकारले सबै राजनीतिक दलहरू सङ्घ संस्थाहरू नागरिक समाज सबै एनजिओज आइएनजिओज अथवा जति प्रकारका संस्था छन् ती सबै र व्यक्तिहरू र आम जनतासँग सहकार्य गर्नुपर्दछ कुरा सुन्नुपर्दछ राय सुझाव लिनुपर्दछ र राय राम्रा राय सुझावहरूलाई त्यसलाई सरकारी निर्णयको रूपमा रूपान्तरण गरेर ती सुझावहरूलाई ग्रहण गरेर जानुपर्दछ नेपाल सरकारले राजनीतिक दलहरूसँग कहिले बैठक गरेका छ कहिले परामर्श गरेका छ र राजनीतिक दलहरूले नेपाल सरकारका नीतिहरू र कामहरूलाई समर्थन गरेका छन् प्रशंसा गरेका छन् र साथ सहयोग दिएका छन् आपूर्ति व्यवस्थाका लागि विभिन्न ठाउँमा हामीले खरिद केन्द्रहरू त्यस्ताहरू तयार गर्छौँ र यसबिचमा हामीले मूल्य वृद्धि हुन दिएका छैनौँ हामीले इन्डक्सन चुलोतिर बढी प्रेरित गर्न खोजेका छौँ विद्युततिर त्यसले यो एक त काठमाडौँको जनसङ्ख्यामध्ये बाहिर मानिसहरूले बाह्र लाख मानिस गए भने पनि सरकारी आँकडामा त्यो सङ्ख्या अलिक पुग्दैन त्योभन्दा अलिक कम सङ्ख्यामा मान्छे बाहिर गएको देखिन्छ तर पनि छ सात लाखभन्दा बढी मान्छेहरू चाहिँ उपत्यकाभन्दा बाहिर गएका छन् यसबिचमा अनौपचारिक ढङ्गले पनि हजार बाह्र सय जसो मान्छेहरू बाहिर गएका छन् र ग्यासको खपत स्वाभाविक रूपमा घटेको छ र ग्यासको खपत घटेपछि सिलिन्डरहरू खाली नहुने र सिलिन्डरमा ग्यास भर्ने स्थिति नहुने भएको हुनाले ग्यासको स्टक रहने अनि ट्याङ्करहरूले पर्ने किनभने स्टोरमा राख्ने ठाउँै छैन त्यसो भएपछि स्टोरले डिपोहरूमा पुर्याउनै सक्दैन किनभने त्यहाँ खाली नै छैन ग्यास फिल गर्ने रिफिल गर्ने ठाउँहरू तिनीहरूमा गर्न सक्दैन त्यसो भएको हुनाले ग्यासका कतिपय ट्याङ्करहरू चाहिँ वेटमा हुनुपर्ने खालको स्थिति छ त्यो आपूर्तिमा कमी छैन सब्जी दाल चामल आदिको आपूर्तिमा कमी छैन र अहिले लेकाली भेगमा जहाँ अलिक अप्ठ्यारो हुने हो त्यहाँ पनि गहुँ जौ वा र आलुहरूको यति बेला नै बाली फसल उठाइन्छ त्यस ती ठाउँहरूमा पनि अहिले चाहिँ अनिकालको स्थिति अथवा खाद्यान्न नभएको स्थिति होइन कहीँ कहीँ अब तिन चार महिनालाई मात्रै पुग्ने गरी उत्पादन हुन्छ भने पनि यति बेला चाहिँ उठाउने समय भएको हुनाले तिन चार महिनालाई त त्यो भर्खर उठाएको बाली त छँदैछ चा। त्यस कारण त्यस्तो अप्ठ्यारो छैन हामीले सबै जिल्लाहरूमा स्टक लगेर राखेका छौँ क्रय शक्तिमा आपूर्ति व्यवस्था त ठिक छ तर क्रय शक्ति छैन भने त्यसले पसल भएर के गर्ने आपूर्ति उपलब्ध भएर के गर्ने त्यो आपूर्तिलाई प्रयोग गर्न सक्ने उसको क्रय शक्ति छैन भने हो त्यो क्रय शक्तिको सम्बन्धमा सरकारले व्यवस्था गर्छ काम दिएर व्यवस्था गर्छ काम न नदिए सितैमा सहयोग उपलब्ध गराएर व्यवस्थापन गर्छ मेरो स्वास्थ्य कस्तो छ भन्ने मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन म दुई तिन महिनाका बिचमा मैले दुइटा ठुला अपरेसन गरेँ त्यसभन्दा अगाडि स्वास्थ्य अलिकति बिग्रिएको अवस्थामा केही डायलोसिसहरू गर्नुपर्ने केही प्लाज्मा फेरोसिस जस्ता गर्नुपर्ने जस्ता कुराहरू भए तर ती विधिहरू काम नलागेपछि मैले कि त डायलसिसमा बस्नु पऱ्यो कि ट्रान्सप्लान्टमा जानु पऱ्यो डायलाइसिस एउटा स्वास्थ्य ठिक भएर तन्दुरुस्त भएर काम गर्न सक्ने होइन कमजोर हुँदै डायलासिस गर्दै काम गर्ने भनेको त्यति सहज खालको हुँदैन फेरि दुई चार दिनपछि शरीर भारी हुने फेरि डायलासिस गर्नुपर्ने त्यस्तो खालको हुने भएको हुनाले अपरेसन नै राम्रो कुरा हो अब अहिले मलाई चाहिँ जुन किडनी मिलेको छ जवान किडनी छ सम्पूर्ण रूपमा म्याच गरेको कि किडनी छ मैले भन्दा बढी किडनीले काम गरौँ भन्छ त्यस कारण किडनीको गतिमा म कुद्न सकिरहेको छैन जवान किडनी छ त्यसको काम गर्ने बानी परेको छ त्यो छिटो छिटो काम गर्छ त्यसले तर गरी काम गर्छ त्यसले गर्दाखेरि मलाई भन्छ अलिक फुर्ती हो अलिक पानी बढी खा अलिक व्यायाम गर अलिक यस्तो गर भनेर त्यो किडनीले मलाई चाहिँ नै जोड दिन्छ क्या त्यो काममा त्यस कारण तपाईँहरूले देखिरहनुपर्छ र एक महिना अगाडि किडनी ट्रान्सप्लान्ट गरेको मान्छे सरदर मान्छेहरू हस्पिटलमा हुन्छन् त त्यस्तो अवस्थामा म तपाईँहरूका बिचमा छु र अघि तपाईँले भने जस्तै म तुरुन्तै डिस्चार्ज भएर त्यसपछि मैले रिजनल कन्फ्रेन्समा भाग लिएर त्यहाँबाट मैले काम पब्लिकली सुरु गरेको छु र अहिले कोरोना भाइरसको यस्तो भयावह सङ्क्रमणमा हामी हरेक चिन्तित छौँ हामी हरेक यसलाई कसरी छिटोभन्दा छिटो नियन्त्रण निर्मूल पार्ने यस कुरामा लागेका छौँ त्यसमा मैले पनि लाग्नुपर्छ र मलाई यस काममा सक्रिय रहनु पर्दाखेरि त्यसले स्वास्थ्यमा कुनै बाधा पारेको होइन कि सक्रिय रहँदाखेरि मलाई चाहिँ व्यायाम जस्तो आउँछ मेरो स्वास्थ्यको बारेमा जुन जनताले चिन्ता गर्नुभएको छ एउटा सानो तबका देखिन्छ जो अर्कै प्रकारको चिन्तामा छ मेरो स्वास्थ्य आ, ले कामलाई नरोकेको र फेरि अस्पताल गयो चिरफार गरौँ फेरि फर्केर आउँछ जस्ता तस्तै यसप्रति बेग्लै प्रकारको चिन्ता गर्नेहरूको पनि एउटा सानो तबका देखिन्छ दया लाग्छ उहाँहरूसँग आम नेपाली जनताले सबै पार्टीका साथीहरू सबै सङ्घ संस्थाका साथीहरू सरकारमा रहेका नरहेका सबैले र बौद्धिक नागरिक समाज सबैले जुन सद्भाव देखाउनुभएको छ शुभकामना दिनुभएको छ म सबैप्रति अत्यन्तै कृतज्ञ छु आभारी छु र मेरो कानमा उहाँहरूको विश्वास उहाँहरूको शुभकामना त्यसले अझ बढी उत्तरदायित्व थपिएको मैले महसुस गरेको छु र म आम दाजुभाइ दिदीबहिनीहरूप्रति अत्यन्तै कृतज्ञताका साथ आभार व्यक्त गर्दछु मसँग जुन घर घडेरी जुन थियो त्यो घर गर, घडेरी पनि दुई चार वर्ष अगाडि नै हामी श्रीमान श्रीमती बाँचिन्ज्यालसम्म त्यसमा निशुल्क भाडा नतिरिकन बस्न पाउने हाम्रो सेकपछि त्यो ट्रस्टको हुने सरकारको हुने त्यसका हिसाबले हामीले त्यो जमिन पास गरिदिएर दान गरिसकेका छौँ आफूले मेरो श्रीमतीले ते त तेत्तिस वर्ष राष्ट्र ब्याङ्कमा जागिर खाएर घर जग्गा साप्टी आदि इत्यादि सबै प्रयोग गरेर त्यो घर गर बनाएको हो तेत्तिस वर्ष जागिर खाएर दुःख गरेर बनाएको घर गर पनि दान गरिसकेको छ जसले हामीसँग कुनै सम्पत्ति छैन मेरो श्रीमतीको पेन्सन हो मेरो संसदबाट आउने सरकारबाट आउने स्यालेरी हो त्यो बाहेक अरू सम्पत्ति छैन त्यस्तो स्थितिमा र त्यो मेरो नकली कमिटमेन्ट बाहिर एक खालको भित्र अर्को खालको दिउँसो माछा खानु हुँदैन भनेर प्रवचन दिने बेलुका किताबका खानु हुँदैन भन्ने खोलाका त खान भइहाल्छ नि भन्ने त्यो नीतिको होइन त्यसकारण मेरो प्रतिबद्धता पनि थाहा छ र मुख्य कुरा मेरो प्रतिबद्धतामाथि भर गर्ने हो निर्भर हुने हो र मेरो सरकारको प्रतिबद्धता पनि छ थाहा छ नमस्ते यदि तपाईँले पन्जा लगाउनु भएको छ भने यो पन्जालाई कसरी निकाल्ने भनेर एउटा स्पेसिफिक मेथड छ बिक मेथड भन्ने अनि बिक मेथडमा के गर्नुपर्छ भने